डिजिटल युगमा पासवर्ड अति नै महत्त्वपूर्ण भएको छ। कुनै पनि विद्युतीय खाता प्रयोगको लागि पासवर्ड कति महत्त्वपूर्ण छ भन्ने बारे तपाईलाई थाहा नै छ। नयाँ प्रविधिहरू थपिँदै जाँदा, डिजिटल कारोबारहरू बढ्दै जाँदा पासवर्ड अति नै महत्त्वपूर्ण बन्दै गएको छ। अब हरेक ठाउँमा पासवर्ड राखिराख्दा हामीले बिर्सिने धेरै चान्सेस हुन्छ भने कतिले चाहिँ सेम पासवर्ड धेरै ठाउँमा राख्ने पनि बानी रहेको छ। तर त्यस्तो गर्दाखेरि तपाईको पासवर्ड, तपाईको अकाउन्ट चाहिँ ह्याक हुने चान्सेस धेरै हुन्छ। त्यसैले आजको भिडियोमा हामी तपाईलाई पासवर्डको राम्रो छनौट र सुरक्षित पासवर्ड कसरी बनाउने बारे बताउने छौं। तपाईले आफ्नो पासवर्ड जतिको बलियो बनाउनुहुन्छ, तपाईको अकाउन्ट त्यति नै सुरक्षित हुन्छ। अब तपाईले सानो र सजिलो पासवर्ड राख्नु भयो भने तपाईको अकाउन्ट चोरिने, तपाईको अकाउन्ट ह्याक हुने चान्सेस धेरै हुन्छ भने ह्याकरहरूले तपाईको अकाउन्ट पनि सजिलै ह्याक गर्न सक्छन्। ह्याकरहरूसँग यस्तो प्रविधि र यस्तो टुल्स हुन्छ जसले गर्दा तपाईको अकाउन्ट उनीहरूले सजिलै रूपमा क्र्याक गर्न सक्छन्। अब क्र्याक नगरोस्, तपाईको अकाउन्ट ह्याक नगरोस् भन्ने चाहनुहुन्छ भने तपाईले सुरक्षित र बलियो पासवर्ड बनाउनु पर्ने हुन्छ। पासवर्ड बनाउँदाखेरि अरूले अनुमान गर्न नसक्ने, ह्याक गर्न नसक्ने किसिमले बनाउनुपर्छ। अब हुन त ह्याकरहरूले पनि अनेक थरी तरिका युज गरेर ह्याक गर्लान्, तर तपाई आफै नै सुरक्षित भएर तपाईले चाहिँ बलियो पासवर्ड बनाउनु पर्छ। पासवर्डलाई सुरक्षित राख्ने हो भने तपाईले चाहिँ पासवर्ड बनाउँदाखेरि आफ्नो परिवारसँग लिङ्क हुने खाले पासवर्ड चाहिँ बनाउनु हुँदैन। किनभने तपाईको नाम, थर, तपाईको ठेगाना यताउता तपाईले राख्नु भयो भने ह्याकरहरूले चाहिँ पहिले नै सोचेर यो पासवर्ड हुन सक्छन् भनेर उनीहरूले चाहिँ अनुमान गर्न सक्छन् र उनीहरूको लागि चाहिँ सजिलो हुने भएकोले पासवर्ड राख्दाखेरि आफ्नो फ्यामिलीसँग लिङ्क नहुने, आफूसँग लिङ्क नहुने खालको पासवर्ड बनाउनु पर्छ र यदि तपाईको त्यस्तो पासवर्ड छ भने तपाईले आज नै चेन्ज गर्नुहोला। अब पासवर्ड बनाउँदाखेरि तपाईले छोटो शब्दहरू जस्तै साझा शब्दहरू, धेरै प्रयोग हुने शब्दहरू राख्नु भयो भने पनि तपाईको अकाउन्ट ह्याक हुन सक्छ र तपाईको त्यो पासवर्ड चाहिँ स्ट्रङ नभइकन एकदम नै विक हुन सक्छ, किनभने ह्याकरहरूले त्यस्तो शब्दहरू एकैचोटि नै अनुमान गर्न सक्छन्। अब कुनै बेला चाहिँ हामीले दुई थरीको शब्दलाई जोडेर पनि पासवर्ड बनाइराखेका हुन्छौँ, तर त्यो अरू पासवर्ड भन्दा अलि स्ट्रङ चाहिँ हुन्छ, तर त्यो धेरै नै स्ट्रङ हुन्छ भनेर चाहिँ मानिँदैन, किनभने त्यस्तो वर्ड पनि ह्याकरहरूले त्यस्तो शब्दलाई पनि अनुमान गरेर तपाईको अकाउन्ट ह्याक गर्न सक्छन्। अब हामी कतिपयले चाहिँ एउटै पासवर्ड चाहिँ धेरै अकाउन्टमा राख्ने गर्छौँ, जसले गर्दा ह्याकरहरूले चाहिँ ह्याक गर्दाखेरि एउटै पासवर्ड अरूमा पनि राख्दा त्यो मिल्यो भने तपाईको एउटा अकाउन्ट मात्र नभइकन धेरैवटा अकाउन्ट पनि ह्याक हुन सक्छ। त्यही भएर एउटा अकाउन्टको लागि एउटा पासवर्ड तपाईले राख्नु नै पर्छ। त्यो राख्यो भने तपाईको अकाउन्ट स्ट्रङ हुन्छ र तपाईको अकाउन्ट ह्याक हुनबाट बचिन्छ। र तपाईले पासवर्ड बनाउँदाखेरि सकेसम्म त्यसमा नम्बरको, वर्डको र स्पेशल क्यारेक्टराइज सिम्बलको पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तो गर्नुभयो भने तपाईको पासवर्ड एकदम नै स्ट्रङ हुन्छ। तपाईले अब पासवर्डलाई धेरै नै स्ट्रङ बनाउन चाहनुहुन्छ भने तपाईले वाक्यको पनि प्रयोग गर्न सक्नुहुन्छ र तपाईले क्यापिटल र स्मल लेटरहरू पनि युज गरेर पासवर्ड बनाउन सक्नुहुन्छ। यस्तो गर्दाखेरि तपाईको पासवर्ड एकदम नै सुरक्षित र बलियो हुन्छ र तपाईले कसैलाई पनि सेयर गर्नु भएन, कसैलाई पनि नदेख्ने ठाउँमा राख्नुभयो, तपाईले आफूसँग मात्र राख्नुभयो र बेला बेलामा तपाईले पासवर्ड चेन्ज गर्नुभयो भने तपाईको अकाउन्ट सुरक्षित हुन्छ र ह्याक हुनबाट पनि बचिन्छ। आजको भिडियोमा हामीले तपाईलाई पासवर्ड कसरी सुरक्षित बनाउने र पासवर्ड कसरी बलियो बनाउने बारेमा बताइसकेका छौं भने अर्को भिडियो लिएर पुनः उपस्थित हुने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्कार।